Hello and what's up guys? के छ हजुरहरूको हाल खबर? म पनि सन्चै छु र आज हामीहरू साथमा हुनुहुन्छ हाम्रो सुदीप दाई र आज हामी चाहिँ जाँदैछौँ कता हेरे दाई आज ए मेट्रोको पोर्चुगलमा मेट्रो कार्ड कसरी बनाउने भन्ने ब्लग हो आजको चाहिँ स्टार्ट होइन गाइज हेरिराख्नु होला तपाईँलाई सिकाउनेछौँ हामी कसरी मेट्रो कार्ड बनाउने भनेर अलराइट अहिले चाहिँ हामी उता अर्को एकजना भाइलाई लिन जानु लागेको छौँ उसलाई भेटेर अनि हामी तिनजना भएर चाहिँ आज मेट्रो पास बनाउनु जाँदैछौँ र तपाईँहरूलाई पनि सिकाउनेछौँ कि कसरी पोर्चुगलमा चाहिँ मेट्रो पासहरू बनाउने भनेर है आज तपाईँको बनाउने गरी के छ बना आज बनाएपछि त होइन कति हामी ठ्याक्क मेट्रो कार्ड बनाउनु चाहिँ होइन मेट्रो कार्ड बनाउनु चाहिँ लाइक दुईवटा अप्सन हुन्छ कि एउटा चाहिँ भने कि त एकै दिनमा वान डेमा निकाल्ने कि वान डेमै बनाउने कि एउटा चाहिँ वान विक पछि बनाउने भनेर सो हामी चाहिँ वान विकको लागि गरौँ दाइ के अरे बाह्र दिनको हजुर बनाएर अनि ठ्याक्क बाह्र दिनपछि अलिक किनकि खासै त्यस्तो इम्पोर्टेन्ट छैन है सो हामी चाहिँ बाह्र दिनको बनाउँछौँ अब चाहिँ हामी एकजना साथीलाई पिकअप गरेर त्यहाँपछि तिनजना जानेछौँ सो फाइनली हामीले चाहिँ हाम्रो मेन क्यारेक्टर भाइलाई भेटिसकेका छौँ युवास गुरुङ तर नट सिङ्गर है ब्लगर मैले पनि चस्मा लिएर आउनु पर्ने रहेछ कताबाट जाने राइट सिधा स्ट्रेट अब हामी तिन भाइ भएर चट्टलाएर माटो सम्बल गएर बनाउनुपर्छ मेट्रो कार कसरी बनाउने भनेर आज हामी डेमोन्स्ट्रेसन देखाउँदैछौँ मेट्रो कार्ड बनेपछि कसरी उफ्रिने रे एकचोटि देखाइदिनु त दर्शन पासपोर्ट पाउनु पर्छ त्यसको लागि पासपोर्ट पाएपछि असली वान के सब्सक्राइबर बढाउनु पर्छ पहिला सुरु है त भनेको च्याप्टर लगाएर अब नेपाल जाने बेलामा हो कि नेपाल जाने बेलामा नेपाल जाने बेलामा चाहिँ यस्तोवाला के यस्तोवाला देखे नि त अस्ति हाम्रो माल सामान चाहिएको अवस्थामा चाहिँ DIWASS अनि 55 पोर्चुगलको लिजबन भरि क्या मेरो चल्छ त्यति भन्दै लिजबन बाहिर चाहिँ अलिक गाह्रो छ लिजबनभित्र चाहिँ तपाईँले छुट पाउन सक्नुहुनेछ तर कहिले चाहिँ यही सिधै भेट्छ ह्यान्डसम्म आज छुट्टी हो तिम्रो आज मेरो छुट्टी भोलिबाट फेरि लगाएर स्पेसल काम सुरु हुन्छ मेरो सुट प्यान्ट लगाएर कुर्चीमा गर्ने अनि त्यसपछि स्ट्याम्प बनाउने अनि त्यो साइनको स्ट्याम्प बनाउने अनि ठ्याक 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 हान्ने क्या होइन त त्यस्तो सजिलो हुन्छ नि त त्यो घरिघरि त्यो साइन हानेको हाने हानेको हाने गरेर अनि काम चाँडो हुन्छ नि होइन काम पनि चाँडो भयो आफूलाई पनि सजिलो भयो यता चाहिँ बल्ल विदेश आए जस्तो भाइ सुन्नुहुन्छ कि नयाँ ठाउँ भएर हो आफ्नो नयाँ मन भर्खर खोराएर कि सबैजना मलाई भेट्न आउँछ त है घरमै अनि म किन जानु पऱ्यो भने क्या अन्त कहाँ जाउँ होइन घरमै आउँछ अफिसमै आउँछ अनि म किन हिँडिरहनु पऱ्यो सपिङ गर्नै पर्दैन ट्याक्क अनि कुन ब्रान्डको आफूलाई लुगा लाउनु मन लाग्यो एक बटनमा ट्याक्क लगाएर नेटमा सर गर्ने अनि त्यहाँबाट अनि कसो के अरे त्यहाँको रिसिप्सनिस्ट नै आउँछ कि फेरि केटा आउनु केटी नै आउँछ के सेवा गर्नु भनेर सेवा गर्नुहुन्छ उहाँहरूले कार्ड चाहिँ बनाइराख्नु पर्ने रहेछ होइन दाइ आफ्नो गाडी कहिले काहीँ बिग्रेको चाहिने रहेछ नि त अन्डरग्राउन्ड पुरै गुफा जस्तो रहेछ क्या हो र होला सायद है धेरै नै यहाँ हो कि पोर्तोमा हो त्यो त अब त्यो चाहिँ अहिले मार्कस कुम्बल चोकमा आइसकेका छौँ यही हो पार्क चाहिँ ठुलो त्यही हो सो तपाईँहरूलाई पनि लिजबन एरियाभित्र बस्नुहुन्छ भने मार्कस कम्बल नजिकै छ आरओएस एरियातिर भने चाहिँ मेट्रो पास बनाउनु चाहिँ यहाँ आइनुहुन्छ एकदममा मार्कस कम्बल भयो यसको तलपट्टि ठ्याक्कै मेट्रो स्टेसनमा 50 लान्च गरेको सो अहिले चाहिँ मेट्रो स्टेसनभित्र आइसकेका छौँ हामी चाहिँ यो दुइटा अफिस हो यो चाहिँ इमर्जेन्सी बनाउनु पऱ्यो भने चाहिँ यहाँबाट टोकन लिएर हालिदिनु भने अहिले चाहिँ हामी
एक दिनवाला बनाउने हो के रे त्यो भएपछि हामी उतापट्टि जाने गएर चाहिँ दुईजना लखर लखर लाइनमा बस्नुहोस् अनि के भन्ने त अब हामीलाई ए यता हो क्या एकछिन सिन है नमस्कार गाइजहरू यहाँ चाहिँ अलिकति समस्या भएको छ ट्राई गरौँ न डकुमेन्ट इन्फ्री के भन्छ नि आइडेन्टिफिकेसन गाई चल्ने यहाँ फर्म भर्नु लागि भइरहेको छ तिम्रो एड्रेस कहाँ हो मोरादा भनेको सो गाई चल्ने चाहिँ अब टिकटहरू रेडी भइसकेको छ यस्तो फर्म भर्नुपर्छ होइन ट्याक्क आएर चाहिँ आफ्नो निक नम्बरहरू हान्ने पासपोर्ट नम्बरहरू हान्ने आफ्नो लोकेसनको उसहरू हान्ने हो ट्याक्क मिलाएर दुईवटा फोटो चाहिँ अनिवार्य चाहिन्छ होइन अनि चतर चतर त्यहाँपछि फोटो चाहिँ यस्तो हुनुपर्छ है फोटो फेरि है फेरि हाम्रो भाइलाई सम्पर्क गरेर राख्नु भन्छ कडा हुनुपर्छ है फेरि फोटो फेरि राम्रो फोटो हुनुपर्छ है त्यो जे पाए त्यो फोटो एक्सेप्ट गर्दैन ओके कार्डले रिजेक्ट गरिदिन्छ नि फालिदिन्छ नि फेरि हाम्रो चाहिँ के डिसिजन भयो भने चाहिँ इमर्जेन्सी नै निकाल्दा पनि भयो या भन्ने भयो त्यसैले ल भाइको पालो आइसकेको छ के गर्छ अब भाइले हेरौँ मेट्रो पास बनाएर पहिलो घुम्न जाने ठाउँ चाहिँ कता हो दाइ भाइले बनाइसकेको छ अब भाइको पालो के भन्यो त्यसले चाहिँ बनाएर भइसकेको छ यस्तो फातुरा दिन्छ होइन पैसा तिरिसकेको अनि यो लिएर चाहिँ हामीले इमर्जेन्सी बनाएको अब चाहिँ भोलि शनिबार भइहाल्यो आज शुक्रबार मन्डे जानुपर्छ जस मन्डेको बेलामा आयो हुन्छ क्या होइन ल बताइस दुईजनालाई अब आएपछि अब बिस्तारै यसरी अब यसरी नै मेट्रो पासको साटो अब टिआरसी पनि चाँडो आओस् गाइड्सहरूको भन्ने आशा गर्दछु यति भन्दै आजको भ्लग हामी यहीँ समाप्त गर्न चाहन्छौँ किनभने फोनमा ब्याट्री पनि छैन डाइरेक्ट समाप्त होइन किनकि आजको नेक्स्ट भ्लग यस्तै कन्टेन्ट लिएर म फेरि पनि आउनेछु अर्को विषयमा त्यो चाहिँ सेफ भ्लग कसरी गर्ने भनेर सेफ भ्लग कसरी बनाउने भनेर गर्ने भनेर भिडियो आउँदैछ यो फ्युचरमा त्यसको लागि चाहिँ सबैले सब्सक्राइब गरिराख्नु होला च्यानललाई त्यति भन्दै म बाई भन्न चाहन्छु थ्याङ्क यू फर वाचिङ चाउ चाउ अर्को ब्लगसम्मको लागि वेट गरेर बस्नु होला वाच